नमस्ते। न्यू एरा सोल्युसनको फार्मेसी बिजनेसको भिडियोमा स्वागत छ। आज चाहिँ हामी हाम्रो फार्मेसी बिजनेस है कसरी चाहिँ सफैबाट म्यानेज गर्न सकिन्छ होइन, कसरी चाहिँ मेन्टेन हुन्छ भने त्यसको बारेमा चाहिँ हामीले एउटा भिडियो बनाएको छौँ। र फर्स्ट अफ अल चाहिँ हामीले हेरिन्छ कि यहाँनिर के म्यानेज गरिन्छ भनेर चाहिँ म तपाईँलाई यहाँनिर देखाउन जाँदैछु। जस्तै यहाँनिर छ, सुरुमा छ इन्भेन्ट्री एन्ड स्टक म्यानेजमेन्ट है, अर्को छ ब्याच वाइज इन्भेन्ट्री सिस्टम, पर्चेस एन्ड सेल्स म्यानेजमेन्ट, सप्लायर्स म्यानेजमेन्ट, एक्सपायरी एन्ड नियर एक्सपायरी म्यानेजमेन्ट, सिसी चार्ज म्यानेजमेन्ट, एकाउन्ट्स एन्ड रिपोर्ट, अनि हजुरको युजर एसेस कन्ट्रोल हो। यो सिस्टमहरू चाहिँ हामीले भिडियोमा चाहिँ कसरी गरिन्छ होइन, यो चाहिँ कसरी अब हाम्रो सिस्टमले काम गरिन्छ भनेर चाहिँ त्यसको बारेमा चाहिँ भिडियो बनिँदैछ। ल म चाहिँ स्टार्ट गर्छु है। सुरुमा है ओभरअल ड्यासबोर्ड भनेको चाहिँ हजुरको यो सिस्टमबाट भयो है। यसरी तपाईँको सिस्टमहरू हुन्छ होइन, यसमा तपाईँको विभिन्न फिचर्सहरू हुन्छ, यसमा तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि छ सुरुमा अपडेट ड्यासबोर्ड। अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ओभरअल है दिनभरिको रिपोर्टहरू चाहिँ तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है। जस्तै यहाँनिर तपाईँको सेल्सको रिपोर्ट हुन्छ है, पर्चेसको है कति चाहिँ सेल्स भयो, कतिको पर्चेस इन्ट्री गर्नुभयो होइन, यसको हजुरको क्यासको भयो, लेजरको भयो होइन, आउटस्ट्यान्डिङ कति छ त्यो कुरोहरू, डेप्टर क्रेडिटरहरू जस्तै अब रिटर्न भएको छ भने त्यो केसहरूको रिपोर्टहरू चाहिँ तपाईँले साइड ड्यासबोर्डमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ होइन। अनि यो साइडमा छ तपाईँको कस्टमाइजेबल कि यो कि तपाईँले कस्टमाइज गर्न सक्नुभयो होइन। यो चाहिँ तपाईँको रिक्वायरमेन्ट अनुसार हजुरलाई डेली बेसिसमा युज हुने किहरू भयो होइन, जुन चाहिँ तपाईँलाई म्याक्सिमम् रिक्वायर्ड हुन्छ त्यो अनुसार तपाईँले यसलाई चाहिँ सेट गरेर चाहिँ है यो चाहिँ तपाईँले चेन्ज गर्न सक्नुभयो है यो किहरू चाहिँ। अब यसको प्रोसेस के छ चेन्ज गर्ने भन्दाखेरि तपाईँले जानु पऱ्यो मास्टरमा है, मार्च सेटअप, अनि यतापट्टि तपाईँको सर्टकट बटन भन्ने अप्सन हुन्छ, यताबाट गएर चाहिँ तपाईँले चेन्ज गर्न सक्नुभयो है यो अप्सन। अब यतापट्टि साइडमा छ मस्ट भ्यू रिपोर्ट, रिसेन्टली भ्यू रिपोर्ट। अब यो भनेको चाहिँ हजुरले विभिन्न फिचर्सहरू अप्सनहरू युज गर्नुभयो त्यो चाहिँ तपाईँको चाहिँ यहाँनिर अपडेट भइराख्ने कुरो भयो है। जस्तै तपाईँले अहिले के युज गर्नुभयो, के ओपन गर्नुभयो होइन, सिस्टमबाट तपाईँले के हेर्नुभयो है, त्यो चाहिँ तपाईँको यहाँनिर अपडेट हुने कुरो भयो। यसलाई चाहिँ एउटा हिस्ट्रीको हिसाबले चाहिँ बुझ्न सकिन्छ। अनि तलपट्टि भयो हजुरको है फार्मेसी बिजनेसको नेम भयो, लोकेसन भयो है, अनि यतापट्टि छ हजुरको फाइनेन्सियल इयर भयो, आर्थिक वर्ष कुनमा तपाईँको रन भइरहेछ कुन पिरियडमा, अरू भयो यतापट्टि डेट भयो, टाइम भयो होइन। अनि अलिकति तलपट्टि छ यहाँनिर F1 इक्वल टु कम्पनी, कन्ट्रोल प्लस आई भनेको आइटममा है, अनि तपाईँको कन्ट्रोल प्लस एल भनेको पार्टीमा। हजुरलाई युजर चेन्ज गर्नु पऱ्यो भने कन्ट्रोल प्लस यु गरेर युजर चेन्ज गर्नुभयो, र कन्ट्रोल प्लस F1 गऱ्यो भने डाइरेक्टरी हेर्न सक्नुभयो, फोनको डाइरेक्टरी हजुरको होइन, फोन नम्बरहरू सेभ गर्नु पऱ्यो भने चाहिँ यसरी गर्न सक्नुभयो। अरू भने क्यालेन्डर प्लस अनि अर्को प्रिन्टर छ है। यो चाहिँ तपाईँको सर्टकट की भयो। अनि ओभरअल अरू सर्टकट की पनि हुन्छ, जस्तै अल्ट प्लस पी गर्नुभयो भने तपाईँ डाइरेक्ट पर्चेस बिलमा जानुभयो है, अल्ट पी गरेँ मैले यसरी पर्चेसमा जानुभयो। अल्ट एन गऱ्यो भने हजुरले सेल्समा जाने भयो यसरी है। अब अल्ट एल गऱ्यो भने लेजर ओपन भयो है, कन्ट्रोल आई गऱ्यो भने हजुरको आइटम लिस्टमा ओपन भयो है। विभिन्न कीहरू हुन्छ है, जस्तै तपाईँले यो युज गर्नुहुन्छ, यो हामी चाहिँ तपाईँलाई सबै लिएपछि चाहिँ हामीले तपाईँलाई कीहरू चाहिँ पठाइदिन्छौँ है। ठिक छ, यो कुरो भयो, यो ड्यासबोर्ड भयो। अब यो ड्यासबोर्ड तपाईँले चेन्ज गर्न सक्नुभयो होइन, तपाईँको है जस्तै लोगो छ कम्पनीको, अब नेम राख्नु पऱ्यो भने त्यो तपाईँले यहाँबाट राख्न सक्नुभयो है। यसको अप्सन चाहिँ यहाँनिर हुन्छ, यसमा क्लिक गरेपछि पर्सनलाइज डेस्कटप विथ यो इमेज भने यसमा तपाईँले गएर फाइल सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले यसलाई कस्टमाइज पनि गर्न सक्नुभयो है। ल ठिक छ, अब हामी एकछिन बुझौँ है हाम्रो जति पनि ओभरअल काम हुने फार्मेसीमा भन्ने चाहिँ हजुरको यो माथिको अप्सनहरू छ योबाट, यसबाट चाहिँ तपाईँले हजुरको वर्क फ्लो चाहिँ गर्न सक्नुभयो। अब सुरुमा छ हाम्रो यहाँनिर छ मास्टर पार्ट। अब मास्टर पार्टमा के हुन्छ बुझ्नु पऱ्यो। जस्तै एउटा छ लेजर मास्टर है, यहाँबाट चाहिँ हाम्रो खाता बनाइन्छ मास्टर है, आइटम मास्टर भयो, यो चाहिँ तपाईँको इन्भेन्ट्रीको पार्ट भयो। ओपनिङ ब्यालेन्स यहाँबाट चाहिँ हामीले
हामीसँग करेन्टली भएको स्टकहरू चाहिँ एड गर्ने प्रोसेस भयो। अर्को भनेको तपाईँको पासवर्ड एन्ड पावरको कुरो हुन्छ, यो चाहिँ युजर कन्ट्रोल भयो है। इफ हजुरलाई चाहिँ पावरहरू छुटाउनु पऱ्यो होइन, एसेसहरू चाहिँ तपाईँले अपरेटर्सलाई मिलाउनु पऱ्यो भने होइन, कन्ट्रोल गर्नु पऱ्यो भने चाहिँ त्यो तपाईँले यहाँनिर पासवर्ड एन्ड पावरबाट गर्न सकिन्छ, यो प्रोसेस हुन्छ है। अब हामी एकचोटि जाउँ लेजरमा के हुन्छ। अब लेजरमा हजुरले बनाउनु भनेको खाता भनेपछि बुझ्नुभयो होला, यसबाट चाहिँ के बनाउँछ। जस्तै है, यसमा लेजर मास्टर, लेजर न्यू लेजरमा क्लिक गर्नुभयो, यसमा तपाईँको अन्डर ग्रुप ओपन हुन्छ। यसबाट चाहिँ हामीले बनाउने भनेको फर्स्ट अफ अल म्याक्सिमम् युज हुने भनेको हजुरको सन्ड्री क्रेडिटर सप्लायर्स, जहाँबाट चाहिँ हामीले सामान खरिद गरेर ल्याउँछ, उहाँको चाहिँ खाता बनाउनु पऱ्यो है, उहाँको ट्रान्जेक्सन है, उहाँको चाहिँ पर्चेस के भइरहेछ, आउटस्ट्यान्डिङ कति बाँकी छ, पेमेन्ट कति गरेछ हो, त्यो विभिन्न काम हुने भनेको चाहिँ सन्ड्री क्रेडिटर सप्लायर्सबाट हुने हो। अब यसमा गर्ने भनेको के भन्दाखेरि फर्स्ट अफ अल उहाँको लेजर चाहिँ क्रिएट गर्ने प्रोसेस चाहिँ यो भयो है। ल अर्को भनेको सन्ड्री डेप्टर है। अब हजुरको पसलबाट चाहिँ कसैले उधारो लानु भइरहेछ होइन सामान भन्यो भने चाहिँ उहाँको खाता बनाउनु भनेको सन्डे डेप्टरबाट बनाइन्छ है। यो भयो। अर्को भनेको एक्सपेन्सेस भयो, इन्कम भयो, अरू धेरै थरीको एकाउन्ट हुन्छ, त्यो तपाईँले यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ है। ल हामी चाहिँ एकचोटि यहाँनिर सन्ड्री क्रेडिटर सप्लाइजको एउटा एकाउन्ट बनाउँदैछौँ। जस्तै एउटा मानौँ हाम्रो एउटा न्यू एरा मेडिसिन सप्लायर्स भनेर चाहिँ मैले एउटा लेजर बनाएँ है। अब स्टेसन भनेको हजुरको लोकेसन भयो, यसलाई चाहिँ स्किप गरेर केही फरक पर्दैन। अनि अर्को छ ब्यालेन्सिङ मेथड है। अब ब्यालेन्सिङ मेथड भनेको चाहिँ हजुरको चाहिँ न्यू एरा मेडिसिन सप्लाइजबाट चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ कारोबार गरिराख्नु भएको छ होइन, उहाँको पेमेन्ट गर्ने तरिका के छ, उहाँलाई कसरी पेमेन्ट गरिराख्नु भएको छ, बिल अनुसार गर्नुभएको छ कि एकैचोटि हजुरले अन एकाउन्टबाट गर्नु भइरहेछ कि, अन्य प्रोसेस चाहिँ हुन्छ है। अब यहाँनिर अब प्रपरली भन्दाखेरि बिल बाई बिल भनेको के बुझ्नु पऱ्यो हजुरले भन्दाखेरि चाहिँ पेमेन्ट गर्दाखेरि चाहिँ कुन बिलको चाहिँ तपाईँले पेमेन्ट गर्दै हुनुहुन्छ। जस्तै चारवटा बिल आयो हजुरको, चारवटा बिलमा चाहिँ कुन चाहिँ बिलको चाहिँ तपाईँले पेमेन्ट गर्नुभयो भन्ने प्रोसेस बिल बाई बिल हुन्छ है। अर्को फिफो बेस हुन्छ, फिफो बेसमा चाहिँ तपाईँको फर्स्ट इन फर्स्ट आउट भयो है। यसमा चाहिँ पहिला पहिला कुन बिल आएको थियो त्यो पहिला क्लियर हुन्छ, अनि बल्ल पछाडिको आउटस्ट्यान्डिङ क्लियर हुने प्रोसेस भयो है। अन एकाउन्ट बेस भनेको चाहिँ एकाउन्टमा लेजरमा चाहिँ यति ब्यालेन्स थियो, हजुरले चाहिँ यति तिर्नुभयो, अब चाहिँ यति बाँकी भयो, प्रोसेस भनेको चाहिँ अन एकाउन्ट बेस भयो है। यसरी तपाईँले गर्न छुटाउन सक्नुभयो। यसलाई मैले इन्टर गरेँ, इन्टर गरेँ, इन्टर गरेँ, इन्टर, अनि यसपछि यहाँनिर चाहिँ एड्रेस है, एड्रेस के छ त्यो लेख्न सक्नुभयो यसरी। एड्रेस लेख्नुभयो, इमेल एड्रेस छ भने इमेल एड्रेस लेख्न सक्नुभयो यसरी। वेबसाइट छ भने कन्ट्याक्ट पर्सन है, जस्तै को हुनुहुन्छ है कन्ट्याक्ट पर्सनमा, यसरी डेजिनेसन के हुनुहुन्छ उहाँ, यसरी नम्बर छ भने फोन नम्बर राख्न सक्नुभयो है। अर्को छ भने अर्को राख्न सक्नुभयो, जे छ यसरी तपाईँले राख्न सक्नुभयो। मोबाइल नम्बर है, अरू पनि अप्सन हुन्छ। अनि डिडिएल नम्बर छ भने त्यो राख्न सक्नुभयो। अनि लास्टमा भनेको यो प्यान नम्बर है, उहाँको प्यान नम्बर छ भने त्यो राख्न सक्नुभयो। है ओभरअल डाटाहरू राखेपछि चाहिँ तपाईँले कन्ट्रोल डब्लु गरेपछि यो सेभ हुन्छ। सेभ गर्नुभयो कन्ट्रोल डब्लु गरेर। अब यो यसलाई मैले स्केप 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 गरेर ब्याक गरेँ है। अब यो मैले भर्खर बनाएको न्यू एरा सप्लाई चाहिँ कहाँनिर गएर बस्यो भनेर हेर्नलाई चाहिँ हामी के गरिन्छ, अल्ट एल प्रेस गरेपछि चाहिँ यहाँनिर न्यू एरा भनेर सर्च गऱ्यो भने चाहिँ यसरी यहाँनिर चाहिँ रिफ्लेक्ट हुन्छ लेजरमा है। यो हामीले अलरेडी क्रिएट गरेँ, यो तपाईँको सन्ड्री क्रेडिटरको ग्रुपमा गएर यहाँ तलपट्टि डिटेलहरू सबै तपाईँले पाउनु सक्नु है। यसरी चाहिँ हामीले क्रिएट गरिन्छ है त। यो लेजरको प्रोसेस यो हुन्छ है। अर्को भनेको इन्भेन्ट्रीको प्रोसेस हुन्छ है। यहाँनिर इन्भेन्ट्री, आइटम मास्टर
यहाँनिर हजुरको अलरेडी मेडिसिनको लिस्टहरू यसमै तपाईँले पाउनुहुन्छ होइन। र प्लस अब तपाईँको यहाँनिर इन्भेन्ट्रीमा छैन, अब के गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर के हुन्छ है, एउटा क्रिएट गर्ने के हुन्छ, एउटा मोडिफाई गर्ने के हुन्छ, अर्को भनेको ब्याच वाइज मोडिफिकेसन हुन्छ होइन। त्यो केहरू हुन्छ, धेरै थरीको के हुन्छ, जस्तै F2 गरेर न्यू क्रिएट भयो, F3 गर्नुभयो भने मोडिफाई भयो है, F4 गर्नुभयो भने ब्याच वाइज मोडिफिकेसन भयो, F9 गर्नुभयो भने कम्पनी वाइज तपाईँले हेर्न सक्नुभयो, F8 गर्नुभयो भने जेनेरिक नेम वाइज हेर्न सक्नुभयो है। यस्तो यस्तो हुन्छ। हजुरलाई चाहिँ म एकचोटि आइटम क्रिएट गर्ने प्रोसेस के छ, F2 गरेपछि तपाईँले प्रडक्टको डिटेलहरू भर्नुहुन्छ यहाँनिर है। यहाँ भएको प्रडक्टहरूको डिटेल के छ है। जस्तै मैले एउटा बनाएँ फ्लेक्जन ट्याब्लेट, यसको प्याकिङ 1/10 है, इन्टर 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 है। अब यो युनिट 1 युनिट 2 हो। अब युनिट 1 युनिट 2मा चाहिँ के राख्नुहुन्छ, अब प्रडक्टको जे छ त्यही राख्नु पऱ्यो है। जस्तै अब सिरप छ भने तपाईँले सिरप लेख्नुभयो होइन, ओइनमेन्ट छ भने ओइनमेन्ट लेख्नुभयो है। जस्तै एमएल छ भने एमएल लेख्नुभयो, इन्जेक्सन छ भने इन्जेक्सन, क्याप्सुल छ भने क्याप्सुल, त्यो अनुसार तपाईँको प्रडक्ट वाइजको चाहिँ तपाईँले युनिट राख्नुभयो है। युनिट 1 भनेको तपाईँको एउटा एक पिस जनाउनु भयो। युनिट 2 भनेको चाहिँ तपाईँले होल एउटा जस्तै स्ट्रिप जनाउनु भयो है। जस्तै यहाँनिर 10 ट्याब्लेट भयो भने हजुरको त्यो स्ट्रिप भयो, अनि सिङ्गल 1 ट्याब्लेट भनेको चाहिँ तपाईँको त्यो ट्याब भयो। त्यो ट्याब भनेको चाहिँ तपाईँको युनिट 1 भयो, युनिट 2 भनेको चाहिँ तपाईँको होल है। 10वटा ट्याब्लेट भएकोलाई चाहिँ होल तपाईँको स्ट्रिप हो। यसरी है इन्टर गर्नुभयो, इन्टर गर्नुभयो, इन्टर गर्नुभयो, इन्टर इन्टर है। कम्पनी कुन कम्पनी गयो है, त्यो तपाईँले छुट्याउनलाई चाहिँ जस्तै एस भएर आउँछ। मैले एन की प्रेस गरेपछि चाहिँ तपाईँको यहाँनिर कम्पनीको लिस्टहरू ओपन हुन्छ। यहाँनिर तपाईँले सिलेक्ट गर्न सक्नुभयो है। इफ छैन भने फेरि यहाँबाट F2 गर्नुभयो है, F2 गर्नुभयो अनि फेरि नेम क्रिएट गरेपछि कन्ट्रोल W गरेपछि तपाईँको यहाँनिर यसरी यहाँनिर आउँछ। तपाईँले यहाँनिर क्लिक गर्न सक्नुभयो है। यसरी इन्टर गर्नुभयो, पोस्ट बनाए। यसको जेनेरिक नेम के छ, सेम F2 गर्नुभयो यहाँनिर, अनि प्यारासिटामोल लेख्नुभयो यसरी, अनि तपाईँले इन्टर गर्नुभयो भने यसरी प्यारासिटामोल यहाँनिर आयो है। क्याटेगोरी भयो है यसरी। यसको एमआरपी कति छ लेख्नुभयो, पर्चेज रेट कति छ लेख्नुभयो है, अनि रेट डे यो लेख्नुभयो। अनि तपाईँको अर्को भनेको कन्भर्जन स्टेपमा चाहिँ तपाईँले 10 लेख्नुभयो। 10 किन लेखिन्छ भन्दाखेरि हजुरको प्याकिङमा 10 छ भने तपाईँले यहाँनिर 10 लेख्ने, 15 छ भने 15 लेख्ने, 4 छ भने 4 लेख्ने है। किन लेखिन्छ भन्दाखेरि यो चाहिँ तपाईँले चाहिँ ट्याबको नि तपाईँलाई चाहिँ प्राइजिङ आउनु पऱ्यो, प्लस हजुरको स्टेपको नि प्राइजिङ आउनु पऱ्यो। त्यो केसमा चाहिँ तपाईँले कन्भर्जन स्टेप राख्नुहुन्छ है। यो प्रोसेस भएपछि तपाईँले गर्नु पऱ्यो मोर अप्सन है। मोर अप्सन एस गर्नुहुन्छ र त्यसमा चाहिँ हजुरले टिओटी एप्लाइड भन्ने अप्सन देख्नुहुन्छ। यहाँनिर इफ यो प्रडक्टमा चाहिँ हजुरको सिसी लाग्छ 7.5% लाग्छ भने हजुरले यस गर्नुभयो, लाग्दैन भने हजुरले नो गर्ने भयो है। यसरी यो छुट्याउनु पर्ने हुन्छ, यो मोस्ट इम्पोर्टेन्ट हुन्छ है। यो तपाईँले छुट्याउनु बिर्सिनु भयो भने चाहिँ तपाईँको हरेक प्रडक्टमा चाहिँ 7.5% फ्री आएको छ भने अटोमेटिक एड हुने भयो है। यसलाई चाहिँ तपाईँले नबिर्सिनु पर्ने हुन्छ। ल यति गरेपछि मैले स्केप की प्रेस गरेँ, अनि यसलाई मैले कन्ट्रोल W गरेर सेभ गरेँ है, एस गरेर। यसरी तपाईँको आइटम चाहिँ क्रिएट हुन्छ है। अब मलाई आइटम क्रिएट गरेँ, अब यसलाई मोडिफाई गर्नु पऱ्यो, F3 गरेँ। यसरी तपाईँले यहाँनिर यसको हरेक कुरा तपाईँले मोडिफाई गर्न सक्नुभयो। के चेन्ज गर्नु छ, प्राइजिङ, पर्चेज रेट है, यो यसरी तपाईँले यहाँनिर गर्न सक्नुभयो। यो कुन केसमा हुन्छ, जब कि हजुरको चाहिँ स्टक चाहिँ हुँदैन, स्टक चाहिँ हुनु भएन, स्टक तपाईँको निल हुनु पऱ्यो है। इफ हजुरको स्टक छ, मलाई चाहिँ अब मैले कन्फ्युजन भयो, मैले चाहिँ यो प्राइजिङै थाहा भएन होइन, मैले चाहिँ मिस्टेक राखेको छु होइन। जस्तै मलाई चेन्ज गर्नु पऱ्यो, मैले F3 थिचेर गर्दाखेरि यो तपाईँको चेन्ज हुँदैन है। अब किन हुँदैन भन्दाखेरि त्यो बुझ्नु पऱ्यो है। अब नहुनुको कारण के भयो भन्दाखेरि हजुरले चाहिँ अलरेडी स्टक एड गर्नु भइसक्यो है। जस्तै तपाईँसँग 77 युनिट छ, यसको तपाईँको ब्याच चाहिँ 3वटा छ हजुरसँग ब्याच यसरी होइन। जस्तै यो 3वटा ब्याच भयो। अब किन हुँदैन भने चाहिँ यो तपाईँको मास्टर वाइज तपाईँले ब्याच चेन्ज गर्नु, एमआरपी चेन्ज गर्नु भयो भने चाहिँ सबैको चेन्ज हुने भयो क्या। जस्तै ओल्ड स्टकको है, न्यू स्टकको होइन, त्यो तपाईँको जस्तै मैले यहाँनिर 240 रुपियाँ एमआरपी छ, यसको पनि 240 छ, यो पनि 240 छ है। जस्तो मैले यहाँबाट यसको प्राइजिङ चाहिँ 280 रुपियाँ थियो, त्यो मैले चेन्ज गर्नु खोज्दाखेरि चाहिँ के भयो भन्दाखेरि हरेक
प्रडक्टको चाहिँ तपाईँको एमआरपी पनि चेन्ज हुने भयो है, ब्याच वाइज चाहिँ तपाईँको एमआरपी चेन्ज हुने भयो। त्यही भएर ओल्ड स्टकको प्राइस तपाईँको कुन ब्याचको चेन्ज गर्नु पर्ने देखिन्छ त्यो चाहिँ तपाईँले गएर चेन्ज गर्न सक्नु। अब यसको लागि के गर्ने भन्दाखेरि जस्तै अब यहाँनिर गएर F4 की प्रेस गरिन्छ है। कस्तो हुन्छ भन्दाखेरि कुनैमा हजुरको FN प्लस F4 चल्छ, कुनैमा F3 है। मतलब कि डेस्कटपमा हजुरको F4 ले नै कीले नै युज हुन्छ है। अब ल्यापटपमा चाहिँ प्रायःको चाहिँ तपाईँको FN प्लस F4 की चाहिँ प्रेस गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ मैले यहाँनिर F4 प्रेस गरेँ, ब्याच डिटेलमा इन्टर गरेँ, अनि यहाँबाट F3 प्रेस गरेपछि हजुरले यहाँबाट चाहिँ यसको प्राइजिङहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। ब्याच वाइज चाहिँ तपाईँले प्राइजिङ चेन्ज हुन्छ है। प्राइजिङ चेन्ज गरेपछि यो हजुरको कस्ट विदाउट डिल्स है, कस्ट पर स्टिप पनि मिलाउनु होला है। यसमा मैले गरेँ CTRL W अनि यसलाई एस गरिदिएँ है। यति भएपछि चाहिँ तपाईँले चाहिँ प्राइजिङहरू चेन्ज गर्न सक्नुभयो है। यो भयो तपाईँको ब्याच वाइज एमआरपी चेन्ज है। यति प्रोसेस हुन्छ। अब तपाईँको यहाँनिर देख्न सक्नुभयो है, कम्पनी सर्टहरू के छ, यसको जेनिक नेम के छ, क्याटेगोरी, यसको हरेक कुरो यहाँनिर आउँछ। अब यहाँनिर तपाईँले F8 प्रेस गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर जेनिक नेम वाइज तपाईँलाई सर्च गर्नु छ। जस्तै मलाई प्यारासिटामोलको मात्रै भएको प्रडक्टहरूको जेनिक नेम चाहियो भने तपाईँले यसरी यहाँनिर पाउनुहुन्छ है, यसरी है। जस्तै कम्पनी वाइज गर्नु पऱ्यो मलाई, म के गरिन्छ यहाँनिर गएर F11 की है, यो क्याटेगोरी भयो। हजुरले चाहिँ यहाँनिर F9 है, F9 गर्नुभयो भने चाहिँ जस्तै मलाई यहाँनिर झन्डु यसरी है, यसरी चाहिँ तपाईँले गर्न सक्नुभयो। यो चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि जब तपाईँले तपाईँको स्टक छैन, मेरो चाहिँ जेनेरिक नेम अनुसार मलाई वर्क गर्नु छ भने त्यो केसमा चाहिँ तपाईँले युज गर्न सक्नुभयो है। यो भयो तपाईँको आइटमको प्रोसेस भयो। अब अर्को छ हामीसँग यहाँनिर ओपनिङ ब्यालेन्स। अब स्टक एड गर्नु पऱ्यो है, क्लिक गर्नुभयो स्टक ओपनिङमा, यसमा गएर एक्सेप्ट गर्नुभयो। अब कुनको चाहिँ तपाईँलाई स्टक एड गर्नु पऱ्यो है। जस्तो अबसँग भएको करन्ट स्टक कति छ होइन, त्यो एड गर्नु पऱ्यो भने चाहिँ यसमा जानुहुन्छ, इन्टर गर्नुभयो, यसको ब्याच नम्बर तपाईँले एड गर्न सक्नुभयो। न्यूमा चाहिँ हुँदैन, यो अलरेडी एक्जिस्ट भएर चाहिँ तपाईँले यहाँनिर 00 है, मैले यहाँनिर एउटा नयाँ बनाएँ ब्याच 5001, मेरो क्वान्टिटी छ यो 20वटा। अगाडिको तपाईँको भयो स्टिप, पछाडिको तपाईँको ट्याब्लेट भयो है। यसरी इन्टर गर्नुभयो, यसको रेट पनि लेखिदिउँ है, 20 रुपिस। यसको एक्सपायरी अगाडि मन्थ पछाडि इयर, इन्टर। अनि अरू चेन्ज गर्नु छ भने गर्नुभयो, नत्र यसलाई स्केप थिचेर यहाँनिर आएर ट्याब थिच्नुभयो, यसलाई इन्टर गरेपछि तपाईँको, अनि यसलाई स्केप गरेर तपाईँको स्टक यसरी एड गर्ने भयो है। यो भयो तपाईँको आइटम एड गर्ने प्रोसेस। यहीँबाट तपाईँले F2 गरेर फेरि नयाँ आइटम पनि क्रिएट गर्न सक्नुभयो है। यो प्रोसेस भयो। अनि अर्को छ ओपनिङ ब्यालेन्समै हजुरको लेजर ओपनिङ। यहाँबाट चाहिँ हजुरले चाहिँ अब हिजोको दिनसम्म पार्टीहरूको ब्यालेन्स कति थियो है, उहाँलाई कति तिर्नुपर्ने ब्यालेन्स थियो भनेर चाहिँ तपाईँले यसरी यहाँनिर यसरी बनाउन सक्नुभयो है। यसलाई मैले क्रेडिट गरेँ। अब डेबिट भनेको लिनुपर्ने भयो, क्रेडिट भनेको तिर्नुपर्ने भयो। यसरी छुट्याउनु भयो, इन्टर गर्नुभयो है। यसरी अब बिल बाई बिल गरेपछि चाहिँ तपाईँको बिल सोध्छ, यसरी मैले सेभ गरेँ है। यसरी तपाईँको 10,000 चाहिँ यहाँनिर एड हुनुभयो लेजरमा है। यो भयो। अनि अर्को छ यहाँनिर तपाईँको पासवर्ड एन्ड पावरको हुन्छ, यो चाहिँ तपाईँको ट्रेनिङ पार्टमा मात्रै हुन्छ है। अब यहाँनिर छ हजुरको पर्चेस है, के छ यहाँनिर अल्ट प्लस पी गरेर जानु पऱ्यो है। तपाईँ नत्र भए यहाँबाट यसरी पनि जान सक्नुभयो है, नत्र भए हजुरले अल्ट पी गरेपछि यसरी ओपन पनि हुन्छ है त। यहाँनिर डेटमा आउने भयो। अब हामीले पार्टी सिलेक्ट गर्नुभयो, जस्तै हाम्रो न्यू एराबाट पर्चेस आउँदैछ, त्यही भएर मैले इन्टर गरेँ। यसमा बिल नम्बर राखेँ, इन्टर अनि मैले यहाँनिर फ्लेक्जन सर्च गरेँ, इन्टर, ब्याच नम्बर, एक्सपायरी डेट, क्वान्टिटी। अब तलपट्टि देख्न सक्नुहुन्छ पार्टी नेम। अब यो प्रडक्ट चाहिँ कताबाट आएको थियो, कति रेटमा आएको थियो, कति क्वान्टिटी आएको थियो है। अब यो चाहिँ तपाईँले यसरी यहाँबाट हेर्न सक्नुभयो है। अब यो कति के छ, यसको तपाईँको ओभरअल डाटाहरू चाहिँ तपाईँको यहाँनिर आइरहेको हुन्छ। यो चाहिँ तपाईँले हेर्न सक्नुभयो।
यसमा मैले इन्टर गरेँ, एउटा फ्री, इन्टर इन्टर। यसलाई मैले अब हजुरको एमआरपी चेन्ज गर्नु पऱ्यो होइन। अब हजुरको फ्युचर डेटमा गएर पर्चेस डेट चेन्ज भएर आयो भने चाहिँ तपाईँले यताबाटै तपाईँले ब्याच वाइज चाहिँ तपाईँले यहाँनिर यो चेन्ज गर्न सक्नुभयो है यसरी। नत्र स्केप गरिदिनु, इन्टर गर्नु, नेम्स सर्च गर्नु, इन्टर गर्नु है, ब्याच नम्बर यसरी 30 इन्टर है, सबै यहाँनिर आउँछ, कति क्वान्टिटी आयो यसरी स्केप इन्टर। अनि यहाँबाट आयो मैले पेन्टअप इन्टर, एक्सपायरी 10 क्वान्टिटी इन्टर इन्टर इन्टर, अनि यसलाई स्केप। अनि यति गरेपछि तपाईँको यहाँनिर क्लोजिङ है, यो पुरै ब्ल्याक आउनु भनेको यो चाहिँ क्लोजिङ भएको। यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो, ट्याब प्रेस गर्नु पऱ्यो है। यहाँनिर चाहिँ ट्याब प्रेस गर्नु भने चाहिँ तपाईँ डिस्काउन्टको अप्सनमा आयो। अब यो अगाडि डिस्काउन्टमा आउनु भनेको यो चाहिँ पर्सेन्ट वाइज डिस्काउन्ट भयो। यो बिलमा पर्सेन्ट वाइज दिनुभएको छ है, भ्यालु अफ गुड्सको तल, सब टोटलको तल पर्सेन्टमा डिस्काउन्ट दिनुभएको छ, पर्सेन्ट राख्न सक्नुभयो। नत्र इन्टर थिचेपछि चाहिँ तपाईँले यहाँनिर एमाउन्ट वाइज डिस्काउन्ट गर्नुभयो, जस्तै कति डिस्काउन्ट दिनुभएको छ यसरी है, यसरी राख्न सक्नुभयो है। मैले यता राखेँ, ल 200 डिस्काउन्ट गरेँ, मैले यसलाई स्केप थिचेँ, इन्टर थिचेँ, इन्टर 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 है। अब क्यास पेड क्यास दिनु भएको छ भने तपाईँले अलरेडी यहाँ राख्न सक्नु, न त यसलाई इन्टर गरेर इन्टर गर्नुभयो अनि यसलाई सेभ गर्नुभयो। यसरी चाहिँ तपाईँको बिल क्रिएट भयो है, पर्चेस बिल क्रिएट भयो। यसलाई मैले स्केप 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 थिचेपछि ब्याक हुनुभयो, अल्ट एल गरेँ, न्यू एरा मेडिसिन सप्लाइसमा चेक गरेपछि हजुरको बिल चाहिँ यहाँनिर गएर एडजस्ट भइसक्यो है। यसमा आएर ट्रान्जेक्सन बस्यो। अब यसमा हेर्नलाई इन्टर गरेर लेजरमा जानुभयो, इन्टर गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँले बिल देख्नुभयो है। अहिले भर्खर पर्चेस गरेको बिल, बिल नम्बर यो, डेट यति, इन्ट्री भनेर यसरी असार 16 पर्चेस टाइप है। इन्टर गर्नुभयो भने यहाँबाट बिलमा जानुभयो, यसरी तपाईँले चाहिँ इन्ट्री गर्नुहुन्छ है पर्चेसको। ल यो भयो पर्चेसको। अब सेल्सको पनि सेल्स पार्ट अल्ट एन है, सेम अल्ट एन गरेँ, यसमा जानुभयो, सेल्समा इन्टर गर्नुभयो है, यसरी सिलेक्ट गर्न सक्नुभयो। जस्तो फार्मेसीको बिल काट्दैछु, क्यास इन्टर, के बेच्नुभयो नेम्स इन्टर, कुन ब्याचको है यो तपाईँले हाम्रो सिलेक्सन गर्न सक्नुभयो, इन्टर है, कति क्वान्टिटी इन्टर इन्टर, फ्लेक्जन ट्याब्लेट इन्टर, यो छैन रहेछ हामीसँग, यो छ ओके। ब्याच नम्बर यो, एक्सपायरी डेट सबै यसमै हुन्छ, इन्टर गर्ने भयो 6 इन्टर इन्टर इन्टर। यसको मैले एमआरपी लेखेको छैन रहेछ, ल यसरी इन्टर अनि पेन्टअप इन्टर है। यसको हरेक तपाईँको ब्याचहरू अलरेडी यहाँनिर हुन्छ, यसरी तपाईँले यहाँनिर इन्टर गर्नुहुन्छ, दुईवटा इन्टर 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 इन्टर। अब तपाईँको यहाँनिर आएपछि चाहिँ तपाईँले यहाँबाट प्रफिट एन्ड लस पनि चेक गर्न सक्नुहुन्छ है। जस्तै अल्ट F10 थिचेपछि तपाईँको यहाँनिर कति प्रफिट भएको रहेछ होइन, कस्ट यति भएको थियो, भ्यालु यति भएको थियो, प्रफिट यति भएको छ 224 रुपियाँ, त्यो अनुसार तपाईँले यहाँनिर डिस्काउन्ट दिन सक्नुभयो है। जस्तै यो क्लोजिङ भयो, यसमा तपाईँले ट्याब थिच्नुभयो, इन्टर है। जस्तै पेसेन्टको डिटेल राख्नु पऱ्यो भने के छ, त्यहाँनिर F2 भन्नुभएको छ है, F2 छ, F2 प्रेस गरेपछि यहाँनिर तपाईँले डिटेल हेर्न सक्नुहुन्छ है। यो चाहिँ यहाँबाट क्रिएट गर्न सक्नुभयो है। जस्तै यहाँनिर आयो, मलाई नयाँ क्रिएट गर्नु छ भने फेरि मैले F2 प्रेस गरिन्छ यहाँनिर है, यसरी है। जस्तै मैले अलरेडी एक्जिस्टिङ भएको क्लाइन्ट लिएँ, इन्टर इन्टर इन्टर। अब डक्टरको नेम चाहिन्छ F1 है, यसरी गर्न सक्नुभयो। इन्ट्री गर्नुभयो नगर्नुभयो केही फरक पर्दैन है, यसरी इन्टर गर्नुभयो, इन्टर डिस्काउन्ट है, कति डिस्काउन्ट दिनु छ यो तपाईँले यहाँनिर राख्न सक्नुभयो, इन्टर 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 है। एमाउन्ट 394 भएको छ, 500 रुपिस क्यासमा आयो है। अब इफ इस्युमा छ भने इस्युमा गएर गर्न सक्नुभयो यसरी है, इस्युमा गएर यसरी है। अहिले मैले चाहिँ क्यासमै गरेँ, 500 रुपिस क्यास आयो, इन्टर इन्टर इन्टर, 106 रुपियाँ रिफन्ड दिनुभयो। अनि अल्ट प्रेस गरेपछि तपाईँले सेभ थिच्नुभयो भने बिल तपाईँको निस्क्यो है। अब एप थिचेपछि तपाईँको यो बिलको प्रिभ्यू आउँछ, न त तपाईँले यहाँबाट डाइरेक्ट इन्टर थिच्नुभयो भने चाहिँ तपाईँले चाहिँ प्रिन्ट हुन्छ है। यसरी तपाईँको बिल आयो है, यसरी बिल आउनुहुन्छ। अहिले मैले स्केप गरेँ स्केप गरेँ स्केप गरेँ स्केप गरेँ स्केप गरेँ। अब एउटा अर्को मोस्ट इम्पोर्टेन्ट कुरो, जस्तै पर्चेस गरिराख्नु भएको थियो,
पर्चेस गर्दै हुनुहुन्छ। मैले पेन टप यहाँनिर पर्चेस गरिरहेको थिएँ। यसरी अब पर्चेस गर्नुभयो है, यसरी इन्ट्री गरिराख्नुभयो 10-15वटा आइटमहरू। अब तपाईँको कस्टमर आयो होइन, बिल बनाउनु पऱ्यो, सेल्स गर्नुभयो भने तपाईँ डाइरेक्ट यहाँबाट F2 की प्रेस गरेपछि तपाईँ डाइरेक्ट सेल्समा गएर फेरि यहाँबाट बिल जेनेरेट गर्न सक्नुहुन्छ क्या, यसरी है। ओके, पेन्टअप यो ब्याजको इन्टर गर्नुभयो, इन्टर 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 1700 इन्टर इन्टर अल्ट सेभ। यो गरेपछि स्केप स्केप थिचेपछि तपाईँ फेरि यहाँनिर बिलमा आउनुभयो, यसलाई फेरि ट्याब थिचेर यसरी तपाईँले सेभ गर्न सक्नुभयो है। यो भयो तपाईँको पर्चेस इन्ट्री गर्ने प्रोसेस है, यो कुरो भयो। अब हामीसँग अर्को प्रोसेस हुन्छ तपाईँको सेल्स रिटर्न है, पर्चेस रिटर्नहरू पनि हुन्छ है। यो तपाईँले गर्न सक्नुभयो है। जस्तै अब भोलिको दिनमा सामान बेच्नु भएको थियो, रिटर्न आयो, के गर्ने भन्दाखेरि जानुभयो सेल्स रिटर्नमा, इन्टर गर्नुभयो है, इन्टर क्यासमा है। अब यहाँनिर छ रिटर्न अफ बिल के अनुसार मल्टिपल सेपरेट बिल बाई बिल है। मल्टिपल गर्नुभयो भने अब तपाईँको 3-4वटा बिल एकैचोटि रिटर्न आयो भने केसमा, अब बिल बाई बिल गर्नुभयो भने चाहिँ कुन बिलको अब बिल नम्बर हजुरसँगलाई थाहा छ, बिल उहाँसँग छ भने नि डाइरेक्ट तपाईँले यहाँनिर बिल नम्बर लेख्न सक्नुभयो यहाँनिर है, PH00 के छ। नत्र भए अब लास्ट बिलको भने डाउन एरो की थिचेर यसरी बिल हुन्छ है। रिजन लेख्न सक्नुभयो, रिटर्न इन्टर गर्नुभयो। अब यो बिल हो पेन्टअप, मैले भर्खर सेल्स गरेको थिएँ, यसमा तपाईँले स्पेस की प्रेस गर्नुहुन्छ अनि यहाँनिर इन्टर थिचेपछि हजुरको लोड हुन्छ। कतिवटा रिटर्न आयो है, जस्तै 200वटा बेचेको थियो, 20वटा बेचेको थियो, यसमा तपाईँको आयो मलाई 5वटा रिटर्न आयो, त्यो पनि स्ट्रिपमा आयो है, 5वटा आयो। इन्टर गर्नुभयो, ट्याब थिच्नुभयो, इन्टर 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 सेभ, इन्टर इन्टर है, क्यास लेख्नुभयो, इन्टर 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 अल्ट अनि सेभ। यसरी तपाईँको यहाँनिर जेनेरेट हुनुभयो। अब यो गरेपछि तपाईँको स्टकमा गएर एड हुने भयो है। यहाँनिर गएर तपाईँको एड हुन्छ स्टकमा गएर अटोमेटिक, अनि तपाईँको ट्रान्जेक्सनमा गएर चाहिँ तपाईँको एडजस्ट पनि हुन्छ है। यहाँनिर जस्तै हामीले अहिले बनाएको थियो यसरी यहाँनिर गएर तपाईँको एडजस्ट पनि हुन्छ है। यो भयो, यो भयो तपाईँको सेल्स रिटर्नको प्रोसेस। अब पर्चेस रिटर्न छ है, सामान हजुरले पर्चेस गर्नुभएको थियो, रिटर्न गर्नु पऱ्यो है, नियर एक्सपाइरी रिटर्न हुन्छ, त्यो गर्न सक्नुभयो। एक्सपायरहरू है, त्यो प्रडक्टहरू गर्नु छ भने तपाईँले त्यो गर्न सक्नुभयो है। जस्तै ब्रेकेज एक्सपायर इस्यु प्लस अनि हजुरको ब्रेकेज एक्सपायरी रिसिप्ट यो हुन्छ। अब यो भनेको के हो भन्दाखेरि हजुरले इनकेस सामान सेल्स गर्नुभएको थियो, के भएर ड्यामेज प्रडक्ट परेछ अनि रिटर्न गर्नुभयो होइन। अब त्यो केसमा चाहिँ तपाईँ के भयो, स्टकमा एड हुने भएन, यो चाहिँ तपाईँको स्क्रैप स्टोरमा गएर चाहिँ तपाईँको यो ट्रान्जेक्सन देख्नुभयो क्या है, यसरी यो हुन्छ। अनि हजुरले पर्सनल युजलाई औषधि युज गर्नुभएको छ होइन, त्यसमा ट्रान्जेक्सन चाहिँ हुँदैन हजुरको, पर्सनल चाहिँ स्टक माइनस हुनु पऱ्यो होइन, त्यो प्रोसेस तपाईँले गर्न सक्नुहुन्छ है। यो भयो हजुरको है। अब एक्सेलमा छ डाटाहरू, अब इम्पोर्ट गर्नु पऱ्यो भने त्यो पनि गर्न सक्नुहुन्छ है। जस्तै हजुरको ओभरअल डाटाहरू चाहिँ एक्सेलमा राख्नु भएको छ ट्रान्जेक्सनहरूको होइन, जस्तै अब ओपनिङ स्टक हो, हरेक कुरो हुन्छ नि, हो त्यो तपाईँले गर्न सक्नुभयो है एक्सेलबाट इम्पोर्ट। अर्को छ एकाउन्ट है, यहाँनिर अब जस्तै पेमेन्ट गर्नु पऱ्यो, सामान त किनेर ल्यायो, यहाँनिर न्यू एराबाट अब पेमेन्ट गर्नु पऱ्यो, जस्तै 3759 रुपिस चाहिँ पेमेन्ट गर्नुपर्ने छ है। तपाईँले डाइरेक्ट यहाँबाट पनि जान सक्नुभयो है, यो अप्सन पनि भयो। नत्र भए एकाउन्ट्समा गएर यहाँनिर भाउचर इन्ट्री पेमेन्ट अनि यहाँनिर पेमेन्ट सेम हो है। जस्तै मैले यहाँनिर पेमेन्टमा गएँ, इन्टर गरेँ, यहाँनिर न्यू एरा भनेर सर्च गरेँ, इन्टर गरेँ, पेमेन्ट गरेँ मैले 3000को, इन्टर गरेँ। पेमेन्ट केबाट गरेँ हेर्नलाई चाहिँ क्यासमा छ, स्पेस की थिच्नु भयो भने चाहिँ जस्तै फोन पेबाट गर्नुभयो है, ब्याङ्कबाट गर्नुभयो, इसीबाट गर्नुभयो, त्यो सिलेक्सन गर्न सक्नुभयो है। इन्टर गर्नुभयो 3000 आयो। अब पेमेन्ट यसरी है, कुन बिलको त्यो तपाईँले लेख्न सक्नुभयो, इन्टर इन्टर सेभ है, यसरी तपाईँले हेर्न सक्नुभयो है। अल्टर गरेँ, न्यू एरा सर्च गरेँ, इन्टर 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 यसरी है, के आयो यहाँनिर पर्चेस भएको थियो यतिसम्म, हजुरको क्रेडिट 3759.73 थियो, 3000 हजुर पेड गर्नुभयो है, 759 चाहिँ तपाईँको यहाँनिर अब
आउटस्ट्यान्डिङ चाहिँ रिमेनिङ हो। अब इन्टर गर्नुभयो भने पेमेन्टको यहाँनिर भाउचर देख्नुभयो यसरी। अब हजुरलाई भाउचर नम्बर पनि चाहिन्छ भने चाहिँ यो इनेबल गर्न सकिन्छ है। यसरी तपाईँले गर्न सक्नुभयो पेमेन्टको कुरो। ओके, यही हो। अनि अर्को भनेको रिसिप्ट है। अब रिसिप्ट भएको छ कुन पार्टीलाई, हजुरको सेल्स पार्टीलाई चाहिँ क्रेडिट दिनुभएको थियो, सेम हो पेमेन्ट जसरी हुन्छ रिसिप्ट पनि त्यही हुन्छ। अब रिसिभ गर्नु छ भने त्यो रिसिभ गर्न सक्नुभयो। अर्को प्रफिट एन्ड लस क्लिक गर्नुभयो। अब मलाई आजको प्रफिट एन्ड लस हेर्नु छ, टुडेमा गर्नुभयो, एब्सेट गर्नुभयो है यसरी। जस्तै फार्मेसीको हेर्नु छ, फार्मेसीमा इन्टर गर्नुभयो यसरी। अब यहाँनिर बिल टोटल हजुरको 2131.60। अब कस्टिङ हजुरलाई परेको 1026.92 अनि प्रफिट हजुरको जेनेरेट भयो 1104 रुपिस 0.68 है। अब पर्सेन्टको हिसाबमा चाहिँ यति हजुरलाई प्रफिट भएको छ है। अब इन्टर गरेर तपाईँले यहाँनिर यसरी पनि हेर्न सक्नुभयो है। जस्तै यो एउटा बिल थियो, यो बिल थियो, यो बिल थियो यसरी है। स्केप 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 गरेर ब्याक गर्नुभयो, यो भयो। अब हजुरलाई रिपोर्ट हेर्नु पऱ्यो है, आज के छ के भएछ ओभरअल है। के गर्नु पऱ्यो, बुक्समा जानु पऱ्यो, इन्ट्री बुक्समा है। जस्तै यहाँनिर अब तपाईँको रिपोर्ट पार्ट भइहाल्यो होइन। जस्तै सेल्स बुक हेर्नु छ, पर्चेस बुक हेर्नु छ, डे बुक हेर्नु छ, त्यो तपाईँले हेर्न सक्नुभयो है। यसमा रिपोर्टको पार्ट हुन्छ, यसमा क्लिक गरेर हेर्न सक्नुभयो, यो भयो। अर्को भनेको स्टकसँग सम्बन्धित, जस्तै करेन्ट स्टक है। जस्तै अब ओभरअल करेन्ट स्टक कति छ यसरी है। जस्तै मलाई चाहिँ स्टक भएको स्टक नभएको त्यो छुटाउनु छ, फिल्टर गर्न सक्नुभयो। त्यसको लागि फिल्टर स्टक है, यहाँनिर गएर होल्ड गर्नु भने होल्ड, एभाइलेबल गर्ने एभाइलेबल, त्यो अनुसार गर्न सक्नुभयो है, यो भयो। अब यहाँनिर छ अर्को हजुरको टर्म स्टक है। कुन चाहिँ मेरो 90 डेजमा पनि तपाईँको सेल्स नभइरहेको स्टकहरू चाहिँ कुन कुन छ, त्यसको मलाई रिपोर्ट चाहियो भन्यो भने त्यो तपाईँले पाउन सक्नुभयो। अर्को भयो नियर एक्सपायरी, जस्तै एक्सपायरीको स्टक हेर्नु छ मलाई, एब्सेट गर्नुभयो है। सप्लायर वाइज पनि हेर्न सक्नुभयो। जस्तै मैले मोर अप्सन हुन्छ, एस गरेँ, मलाई यहाँनिर सप्लायर वाइज है मैले एस गरेँ। जस्तै मलाई यहाँनिर आदर्श मेडिसिन डिस्ट्रिब्युटरको मलाई चाहिँ हेर्नु छ कुन कुन एक्सपायरी गए, मैले स्पेस की क्लिक गरेपछि इन्टर गरेपछि चाहिँ यहाँनिर इन्टर गर्छ डाइरेक्ट यसरी चाहिँ इन्टर एब्सेट यहाँनिर यसरी है। यसरी तपाईँले रिपोर्ट गर्नु होइन, मलाई ओभरअल रिपोर्टै चाहियो। स्टकमा जानुभयो, एक्सपायरीमा क्लिक गर्नुभयो, एब्सेट क्लिक गर्नुभयो यसरी है। यहाँनिर सबै रिपोर्ट आउने भयो तपाईँको। यहाँनिर सप्लायर्सको पनि नेम आउने भयो, कम्पनीको नेम आउने भयो, ब्याच वाइज आउने भयो है। यो ओभरअल तपाईँले रिपोर्ट पाउनुहुन्छ है यसरी, यो पाउनुभयो। नियर एक्सपायर पनि सेम हो यसरी। अब यसले तपाईँले एक्सेलमा पनि आउट गर्न सक्नुभयो, निकाल्न सक्नुभयो। यहाँ एक्सेलको अप्सन हुन्छ, एक्सेलमा क्लिक गर्नुभयो भने तपाईँको एक्सेल पनि ओपन हुन्छ यसरी। ओके, ओभरअल फार्मेसीको पार्टहरू चाहिँ यो नै हो है। अब हजुरलाई चाहिँ अब भोलिको दिनमा केही आएन, केही प्रब्लम पऱ्यो भने चाहिँ हजुरले हाम्रो न्युरा सोल्युसन कम्पनीमा सम्पर्क गर्न सक्नुहुन्छ। सफ्टवेयर चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9768786700 र 9768786701मा कन्ट्याक्ट गरेर हजुरले बुझ्न सक्नुहुन्छ है त। ल।